आफै मंगल राजा भयो, आफै भयो मन्त्री, राक्षस नाम सम्बतैल, के होल लोकतन्त्री। नयाँ वर्ष 78 का अगाडि मंगल, राक्षस नाम सम्बतमा कम्ती हुन्छ फल। कुर्चीकी कचकच होली, सत्ता खिचा तानी, आग लागि जेदा हुन्छ कमै वर्षा पानी। दुर्घटनाकी ठुली डर, कुठौरी मंगल, सुकन्ना पानीका मूल, नासमास जङ्गल। बैरी भाव मतभेद, राजनीतिमा हुने, महामारी डर तरास, संसार फैलिने। अगुवा नेता ठगुवा होलो, भोट दिने जालमा, संविधान फिल होलो आजि नेपालमा। 5 वर्ष राजनीति बौर, एक मने सरकार, घरभित्रै मारा सत्ताको दरकार। कैद कट्टा अपराधीका, सज्जन झेल होलो, बाहिर देश इसाराले, राजनीति खेल होलो। आत्महत्या बलात्कारी, नै हुने हो कमी, भ्रष्टाचारै चारैतिर और होलो जमी। निरङ्कुश सत्ताधारी, न्याय हराई झालो, गृह दशा मंगलकी, राक्षसको पालो। सीमानामा कचिङ गल, विदेशको ऋण, इसा छन् सम्बतका, आउन नौला दिन। चुनावको घोषणा होलो, नयाँ सम्बतमा, नेताकी मोजमस्ती धेक्या, जनता विपदमा। पढी आउने सङ्कटकी, गरौँला सामना, नयाँ साल सम्बतको, यो शुभकामना। हट्या नै हो डटी खाने, नेपालीको बानी, आउन चुनाव भोट देउला, निको मान्छ छानी। निसी गई चैतकी होरी, आइपुगी विस्पति, शुभकामना दिए मैले, माया मान्य जति, शुभकामना दिए मैले, माया मान्य जाति। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। देउडा साहित्य रत्न अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीले नयाँ सम्बतका फल शीर्षकमा एक रचना लेखिरहेको थियो। तसै रचना पढ्या आजको कार्यक्रमको दारो गाड्या। आज लगै 8:40 सँगै बस्दिया बिन्ती अनुरोध छ। नयाँ वर्षको शुभकामना लेखी पठाएका, विस्पतिको शुभकामना लेखी पठाएका इसाई रचना छन् और कैयौँ और प्रसङ्गका रचना लगै छन्। जति लगै समय हामीसँग छुट्याइएको छ तैभित्र जतिलाई समेट सक्दा रचना सुनाउला, गीत लगै सुन्ला। बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीलाई नयाँ सम्बतका फल शीर्षकको यो रचना कोसेलेकीलाई। तिलकपुर कञ्चनपुरबाट लेखिरहेको थियो। रामपुर खलामा पुर्चुणी बैतडीको जरमथलो। देउडा साहित्य रत्न पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडलधुराको जरमथलो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुरबाट लेखिरहेछ। 2078 सालको शुभकामना भन्नुभर के लेख्या रहेछ। ऋतु महिना वर्ष दिनमै घुमी घुमी आउने, मानिसको चोला भण्या, फर्केर नआउने। 77लाई बिदा अरी 78 आइगयो, सँगसँगै कोरोनालाई स्वागत अरिआयो। 2078 साल साके 43 नेपाली सम्बत पढ्यो 1141। 2021-22 भारतीय सम्बत, राजा मन्त्री मंगल भयो, सम्बत्सर राक्षस। जसोै नाउँछ उसै फल्छ, एक वर्ष भरिलाई, इन्द्र देवता दिने होइनन्, पानी बरिखा लय। राजा मन्त्री मंगल भयो, अग्निको भय, रोग व्याधले दुःख दिन्छ, पानी कोलै छेय। तिथि पढी त्रयोदशी, त्यो पानीकी खाने, अनुराधा नक्षत्र छ, सुख शान्ति जमाने। साध्य योगको फल भन्छ, सुखाइ छ सबैलाई, समभाव छ यही वर्षको, वर्षफल तपाईँलाई। 77-78 तैपनि निकै छ, जगत लग्न मिन पढ्यो, सब दुःखदायी छ। वैशाख वसन्त ऋतु, ऋतुको राजा हो, नेपाल बस्ने नेपालीको, नेपाल साझा हो। परदेशी सप्पर देश है,
फर्की आया घर देवता पुजिन लाग्या विस्पतिका भर कोइराल फुल्या सेती पट्ट बेडुलाई टुसाया आउँसेल काफल पाक्या किरमला रुखाया गौजौँ पाकी पेला भया खेतपाखा भितरी न्याउली कोइली भाका फेर्यो बोलिया तितरी बासु लेके रुडी तुडी बिनय बाजी सोर पहाड घुगुती बासी माल बोल्या मोर रातो माटी सेतो माटी घरमै लाइबर विस्पतिको बिठाप खाल्यो माल है आइबर भिट दाको छोरी बहिनी माइती घर जान्ने सेलपुरी बटुक खिर रमाई रमाई खान्ने विस्पतिमै देउता पुजी नयाँ न्वागे खान्ना जौकाट बर घरदे लामै देली बाला लाउना केटा केटी बन्जाइ बर आउँसेल टिपी ल्याउना जिरा नुन सिलौटा पिसी काफल टिपी खान्ना पहाड भण्या पहाडै हो डाङ्गा खोला सुहाउन्या पहाडको बाडुल्या खोटको घडी घडी रुवाउने ठन्डा पानी घुइलो सेल पहाडै पाइन्छ दमाउ बोल्या डङ्गा खोला पहाडै सुहाइन्छ जहिले छ पहाड धेक्या उही सोराई माणलो मालै जन्मी मालै बस्या क्याइ सोराई माणलो अद्ध सकी नैन कभै पहाडको सामना नयाँ वर्ष विस्पतिको सबलाई शुभकामना नयाँ वर्ष विस्पतिको सबलाई शुभकामना देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थियो। बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे लेखराई थियो। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुङ्गरी डडलधुराको जरमथलो। विशु संक्रान्तिको शुभकामना शीर्षकको यो रचना कोसेलीलाई देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीलाई बहुत बहुत धन्यवाद। नजाण्या सजी हुनो बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर हुक्का चिलिमका सँग छौ तमसँगै छु म ओम प्रकाश ओझा। 13 वर्ष बठे लगातार और वर्ष इन दिन नवरताका दिन हुन्थे त मान्छे नवरतामी व्यस्त हुन्थे। योपालि नवरता धकेलिया अर्का वर्ष पढे आउने 68 सालमी 3 दशैं छन्। 68 सालले निको उपहार पाइरहेछ। 3 दशैं छन् त भगवान बठे लगे केनके आफ्ना धरतीमी भएका सबै प्राणीमी मानव जातिमी केनके दया दृष्टि अवश्य हरन्ना। हम भगवानलाई मात्रै हुन त आशा राख्दाउ कि भगवान ईश्वर दिन्न त्यो दुःखकी बेला मात्रै। बाँकी हाम्रो हातबटे लगे प्रकृतिलाई हुन्ना रहेका कैयौँ गतिविधि छन् जो हाम्रातिरबटे गलत छन्। हम आगो लगाइदिन जथाभावी जङ्गलमी त्यो लगे प्रकृतिलाई छेडखानी हो। तसा कैयौँ चिज छन्। हम नाना छ यहाँ म आफ्नै घर लगे घर पोलिथिन घर जो अब केहीलाई साग तरकारी लिएका अथवा केहीलाई सामान लिएका बजार है पोलिथिन हुन्थ्या काला पोलिथिन तन पोलिथिन पोलन्थ्या हाम्रो घरै माउका कोही सदस्य जो लगे तब म तति बेला भन्थ्यो ये पोले पछाडि यो धुका प्रदूषण हुन्छ धुका जान्छ हाम्रो वायुमण्डल प्रदूषण हुन्छ भने यहाँ के भन्थ्या भने हम एकजनाले पोल्लावर पनि त्यो प्रदूषण हुन्छ। हम सबै मान्छे एक जानो गल्ती अद्दाउ हाम्रा देशमा लगे 3 करोड बढ्ती जनसङ्ख्या छ भने पछाडि 3 करोड पोलिथिन पोलिनहन् 3 करोड नानी गल्ती हुन्छन् त त्यो प्रकृतिलाई बहुतै ठुलो गल्ती होइन्छ। त प्रकृति हम देखबार उठिन्छ जसै अहिले पानी पड्डा रहेन बाहिर हिटैया तम देख्दिला छ हावा प्रदूषित होइबर आँखा लगे डा हुन्छ सास फेर्दा लगे असजी हुन्छ। यसले पछा जाइबर केही ठुल्ठुला रोग निम्त्याउने हो। यो सबै तमाम सबैले मिलेले नाना चिजलाई ध्यान दियो भने पछाडि भोलका दिनमा हाम्रा केटाकेटी मन्ना सुख सजी पाउन्ना। अब देउडा साहित्यकार मित्रका रचना कोसेलीतिरै लाग्दाउ देउडा साहित्य रतन दीर्घराज ओझाजीको एक रचना छ। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर अच्याल बस्सान माला डोटी गिरिचौका खतेडाको जरमथलो। नयाँ वर्ष विशु पर्व र चैत्य दशैंको शुभकामना भणभर एक मुष्ट लेख रहेछ।
2077 साल बाइ गयो नयाँ वर्ष 78 आइ गयो एकजना दोस्रो आउने पुरानी रीति हो यही सालको चालु सम्बत सर्पन बिति गयो पुराना पात झडी गया नयाँ पात पलाई गया बुरौसी फूल फुली गया काफल करौँ आइ गया शिशिर गई बसन्त आयो ऋतु बदलियो तन बदलियो मन बदलियो मौसम बदलियो धान खेती अषाढ लाउने गहुँ खेती पाकी गई जन्म्या ठाउँ कि रन बनकी सौराडी लागि गई सर्दी गर्मी मौसम त फर्किरहन्छ तबै मर्यो मान्छे बग्ने पानी नफर्कने भए कोरोना कहर चल्यो 77 साल काहीँ छाडेन यही परीले पहाड नै माल मजदुर कि मजदुरी छुटी विद्यार्थी कि पढाइ यो बैरी कहाँबाट आयो रीति थिति खडाए जहाँ आइथे एको रोना उसै ठौरा बाइजा नयाँ वर्ष 78 निको भई आइजा हुन त राक्षस नाउँको आयो सम्पत्त सर एकतिर कोरोना बैरी बाँच्चु डराइ डर सर्कमा तुवालो लाग्यो आग लागि जङ्गल आफै राजा आफै मन्त्री एकोलोय मङ्गल एकलौटी शासन सत्ता कसो चलाउने हो मङ्गल आगाको घर कहाँ जलाउने हो उसित शासन सत्ताई पढे खिचा ताने पाछाप क्यासुध रली बिगड्या कि बानी यसै छला भयो यहाँ त राजनीतिकी हाल कसो लक्षण देखाउने हो आउने नयाँ साल जुन भए 77 जसो निको भए हाँकी निकै छ अपेक्षा राख्या हामीले तेरा लागि स्वागत छ 78 साल आइजा हाँसी खुसी शान्ति रे सिर्जना ल्याए जन्म नमा घोषी विद्यार्थीलाई विद्या दिए धनार्थीलाई धन पाक्याका आमझो भए टर्रो भए जन रोगीलाई ओखती दिए भोकालाई भोजन नपढौ लाल्टिन बाली न्यायलाई खोजन कायम राखे वर्षैभरि शान्ति सुव्यवस्था आइन पढौ कसै किलाई दुख भोग्ने अवस्था निको भे 78 साल सम्वत्सर ज्याभ्यालै निकै कुरा सुन्न पाइयो जैठौरा गयालै फुलफुल लिराउन फल्ला गिराउन होइराउ वर्षा पानी सपडी जाऊ भौज सकी मै खाऊ भन्ने बानी देशभरि सुविकाल होइजाऊ नपढाउ अकाल ऐलै झैँ खरेडी जनहौ 78 साल सँगै आयो विशु त्यार सँगै नवरात्रि दाइन होइराउन दुर्गा मैया सबके सुखदात्री विशुको सनानो ठुलो परशुराम धाम रक्षा गरुन् दुष्ट बट प्रभु श्री राम जागिर्या सुकेरा होइर्या खाइखेली हाँसिर्या हौस हजारीका फूल सबजना बाँचिर्या गाउँवासी टोलवासी सबै जिल्ला क्षेत्रवासी सबैलाई कोथला भरी शुभकामनाको राशि सबैका मनमा आइरहन् निक्निका भावना नयाँ वर्ष नवरात्रिको सबमा शुभकामना नयाँ वर्ष नवरात्रिको सबमा शुभकामना देउडा साहित्य रत्न दीर्घराज ओझाजीको रचना थियो डोटी गिरिचौका खतेडाको जरमथलो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुरबाट बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न दीर्घराज ओझाजीलाई यो रुबस रचना कोसेलेकीलाई नयाँ वर्ष 78 को हार्दिक शुभकामना शीर्षकमै डोटी रत्न वीर बहादुर विष्ट विवशजीको रचना छ शुक्ला फाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर च्यालमाल बसान रामकी बराइल विष्टपाली डोप सुर्नयाँ गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो र लेख रहेछ घडी घडी पला पला हप्ता महिना वर्ष युग युगान्तरसम्म चलिरहने सर्छ इसै हिसाब बलि लाडी कति युग बित्या कति आजी बित्य हुन के हुने हुन् कि थाहा लाग्यो 78 साल 77 बाइग्यो वर्ष दिनसम्म हमलाई क्या झल्लन लाग्यो मंगलमय शुभकामना
78 सालको सुदूरवासी शुभै शुभ पहाड मालको शान्ति आइजाउ संसारमै देश जिल्ला गाउँ सुदूर प्रदेश भितरीका जुलै सबै ठाउँ जरम भूमि इजा बाबा मित्र भाइ बन्धुको सेबारे सम्मान बढाउ साधुरे सन्तको भाइ भाइ आपसमै लोग्ने स्वानी कन माछारे पानीको जसो मायाको बन्धन 33 कोटी देवी देवता सबै किलाइ दाइन कोरोना भाइरस भागौ न्याजन आशाउ काइन रक्षा गरौँ 12 मास सबका इष्ट कुल्या आफ्ना आफ्ना क्षेत्रभित्र सबैजना मूल्य वर्षाद साउनकी झरी गोरसको खोलो फलफुलकी वर्षा होइरौ प्रेम एकता गोलो गोठ गोठ हर्क सैका गाई हौन धिनाला देशकी प्रगति होइरौ हजारीकी माला महिलाको सम्मान होइरौ भगवानकी भक्ति मिलिरौ 24 घण्टा प्रभुजीकी शक्ति संस्कृति रे परम्परा रीतिथिति चाला पैरण्य भगवान कृष्ण बैजन्ती फुलमाला देशमै रोजगार बढौ स्वदेशैका धन्दा नपढौ विदेश जानु कमाई किलाय अन्त जुवा शराब गलत धन्दा कुप्रथा कुरीति नलागौ कसैको मन सच्चा नियम नीति हुक्का चिलिम शुभचिन्तक ओम दादा सहित रेडियो एफएम महाकाली हाँसी खुसीसित वर्षैभरि निकै निको सट्रस भोजन सुखैले समय बिताउ धर्मको ओजन मन की बात अर्कसँग दुःख साटा साटा गद्य मौका सबै मिलाउ माया बाटा बाटा त्यार्त्यौ 12 मेला पर्व संस्कृतिको धागो नटुटे अमर होइरौ देउडा चैत भागो खेतीपाती असल फसल भोकमारी भागी जाऊ पेटभरि सन्तुष्टि सबै जागर जागी जाऊ स्वतन्त्र जीवन बिताउ प्रवासी नेपाली भगवान की रक्षा होइरौ स्वभाव पेशाले भगवान की रक्षा होइरौ स्वभाव पेशाले डोटी रत्न वीरबहादुर बिष्ट विवशजीको रचना थियो। नयाँ वर्ष 78 को हार्दिक शुभकामना शीर्षक राखपर शुक्लाफाटा नगरपालिका 11 दीपनगर कञ्चनपुर भट्टे लेखराई थियो। बहुत बहुत धन्यवाद डोटी रत्न वीरबहादुर बिष्ट विवशजीलाई यो रुबस रचना कोसेलीकीलाई। लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइन छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। आज देउडा साहित्यकार मित्रका रचना कोसेलीतिरै लाग्दा वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना छ। भीमदत्त नगरपालिका 2 महुलिया कञ्चनपुर भट्टे लेखराई छ। पिलकोट निनाली डडेलधुराको जरमथलो 2078 सालको छ शुभकामना शीर्षकमी सुख दुःख जेब यलै 77 बाइग्यो नौलो सोच उमङ्ग ल्याई 78 आइगयो 77 को कालो मैलो धोइप खाली फाल सुख शान्ति समृद्धिको पानस बत्ती बाल रिटी घुमी फर्कन लाग्यो यो कोरोना काल इसै कि राज हुने हो कि हिमाल पहाड माल विकास त हुनै रलो रोग बठे बाँच्या क्या होलो जनताको भलो नाङ्गो नाच नाच्या 77 को विदाई भयो जसेरी तसेरी निमुखा जनतालाई अब बचाउनु कसरी भिडभाड जनअर भन्ना स्वास्थ्य कर्मी साथी नारा जुलुस अरेका छन् आमसभा उहीमाथि आफै बाँच्च जन खोज सोच परा या कि
शराब चेडीले हो कि बुद्धि हराए कि सांसद मन्त्री हुने बेला कसो शपथ खाइथ्या देशको भलो अल्लाह भणी सरकार बनाइथ्या भोट दियो प्रचार अर्यो सरकारमै पठाइयो उनै जनता इन्यताले नुनचुक चटाइयो रोगको भ्याक्सिन किन विकास हुनै रलो जानेले तसैमा होलो हाम्स भएको भल्लो और काम थाती राखी स्वास्थ्यमा ध्यान दिय रोगको सेरी निको हुन्छ जनतालाई ज्ञान दिय अधिवेशन क्याचाइने हो कोरोना रोग सर्या पयरला राजनीति सबै जनता मर्या नेपालको चारैतिर चलाउनु नामना घरदेशी परदेशी सबलाई छ शुभ कामना घरदेशी परदेशी सबलाई छ शुभ कामना। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थियो। भीमदत्त नगरपालिका 2 महुलिया कञ्चनपुर बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराई विपिनजीको रचना छ शुभकामना सबैनलाई 78 सालको शीर्षक राखेर परशुराम धाम परिगाउँ डडेलधुरा बठे लेखिरहेको छ। पाटन नगरपालिका 1 मैचाली मौर्यगढा बैतडीको पुर्ख्यौली घर भन्बर बया लिने मनै उडा सुसा हौवा सुसा बनभरी पलाइजा आब पालो रेका टोसा लाली रङ्ग पोख्दे आब गुराउँ सिका फूल म तिर्खा मेटाउलो क्याले नसुक पानी मूल फुकाइदे बिरही गाँठो रोइदे न्याउला रोइदे फुलिजा काफल कि डाली न्युणी भुइँ छोइदे दर्किजा सर्कका पानी ठन्याई देता मन पलोइजा सिरुका मुल्ला हर्य होइजा बन घोइलो बचन कोहो कोहो कोय लिले गायो सकिन लाग्यो चैत मास नयाँ वर्षा आयो काटी चुटी गौकी बाली हाली हेल्यो कट्टा पकाई खान्ना नौले न्वागी धुलो पिनी घट्टा आइगई बिसु किनी ल्याउना नयाँ नौलो लत्तो सालसमय फेरि याको चल्लै नभ पत्तो खेतीपाती बिउको सिजन बड्डोइ रन्छ काम सेल बस्ने दिनाइ गया हुन पस्क्यो घाम गल्लेर पाकेका किमु झडी रन्ना भैया ढुकुर ढुकुर डाली माथि बासी जान्न कुइया दिनका टन मुस्किल मात्रै हालका बिहाल कोरोना काल बनि आयो 77 साल लाखौंको परानी खायो संसारै रुवाइग्यो आउँसले भर्रेका आँखा झनाउँस चुवाइग्यो कत्तिकी जागरी छुटी कत्तिका साथ छुट्या सोचेका सपना जति बीचबाटैमी टुट्या आशा रामी बस्या बाला धोकाका धोकाइर्या कैयौं दिन त गरिब मान्छे भोकाका भोकाइर्या हत्या हिंसा बलात्कार बढेका बढै थ्या आफ्नै पेट भद्दा किलाई लडेका लडे थ्या दुःखरे पीडाके झोला गरी बक्का फेला नैनिका काजबार भइथ्या नैनिकी जात मेला कभै बाढी कभै पहिरो काहीँ काहीँ आग जने 77 जो जन हौला 78 पनि बिसुकी कोसेली बोकी आइग्यो नयाँ वर्ष नेपालिनका आँगनमा पोखिन लाग्यो हर्ष दिनका टन सहज होइजाऊ 21 साल बठै उल्लासैमे बिताउ जीवन दुःख नहौ कठै कुकर मको नाश होइजाऊ सत्य की जित होइजाऊ धर्मको पालना होइजाऊ सबैको हित होइजाऊ खानै होइजाऊ लाउनै होइजाऊ चुला आगो बलाऊ हाँसी खुसी यो जिन्दगी सुखमय चलाऊ देशमै विकास होइजाऊ निरङ्कुश कुइजाऊ देश हाँक्न्या नेता कि मौकी सद्बुद्धि पलुइजाऊ मुगलान नजानु पढाऊ 7 समुद्र तरी स्वदेशै बाँच्नु होइजाऊ आब जीवनभरि दाइना भया देवी देवताऊ रक्षा गरे माटी सुखको सास फेद्दो होइजाऊ सबके आजै बाटे होइराऊ भाग्य नयाँ वर्ष अरु वर्षै खालको शुभकामना सबै नलाई 78 सालको शुभकामना सबै नलाई 78 सालको। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराई विपिनजीको रचना थियो।
नयाँ वर्षको शुभकामना भन्नुभयो लेखराई त्यो बहुत बहुत धन्यवाद। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराई विपिनजीलाई परशुराम धाम परिगाउँ डडेलधुराका मित्र। वरिष्ठ देउडा साहित्यकार मोतीराज चटौतजीको एक रचना छ मजगाउँ कञ्चनपुर बठे लेखराई छ भागेश्वर गाउँपालिका 3 बोगटा डडेलधुराका मित्र। घर घरमा सुख शान्ति सबैको चाहना नयाँ वर्ष 78 को छ शुभकामना। खुसी राज्य रङ्ग राजा मनमा सबका शान्ति रोग व्याधि केही नलागौ चेहर रामाय कान्ति। सबैकी उन्नति होइजाऊ प्रेम सद्भाव बढाऊ आनन्दले जीवन बिताऊ दुःख जन पढाऊ। देश विदेश जहाँ भएलाई कर्तव्य जन छुटाऊ काम गरी खान मिलाऊ पीरता जन टुटाऊ। लक्ष्य मिले बास गरून् सबैका घरमा निडर भई बस्छ मिलाऊ एकअर्का भरमा। दिदी बहिनी ददा बुद्धि इष्ट मित्र वर्ग कर्म गरौँ आफ्ना देश घरलाई बनाऊ स्वर्ग। इजा बुवा खुसी राखी आशीर्वाद लिया श्वास निका बस पडी दुःख जन दिया। सास सन्ज्या सेवा गद्दु हो ठुलो संस्कार मर्या पचा भेस्ते काउनु हो सबै बेकार। जयभाउ लेथ्या सत्ता हात उसै भाउमा गया अब हुन्याउ चुनाउ खिलाइ जनता सचेत भया। कर टेक्स महँगीले उठी बास भया जयासले दिथ्यो मत सबै तसाइ रह्या। सुक्खारे खडेरी पढ्यो अब क्या खानु हो वातावरण दूषित भयो अब कहाँ जानु हो। अधर्मको बाटो छाडी हिट्टु हो धर्मका फल हुन यिन सबै हाम्रा करमका फल हुन यिन सबै हाम्रा करमका। वरिष्ठ देउडा साहित्यकार मोतीराज चटौतजीको रचना थियो भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद मोतीराज चटौतजीलाई शुभकामना रूपी रचना कोसेलीलाई। आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्र वीरेन्द्र भट्टराई विपिन वीरबहादुर विष्ट विवश दीर्घराज ओझा खड्गबहादुर पाल मोतीराज चटौतजीलाई बहुत बहुत धन्यवाद छ। सँगै एक दुई रचना और लगाई हामीले सुनाए त्यहाँ पण्डित शिवदत्त पन्त रे पीर्तबहादुर विष्ट प्रीतमजीको बहुत बहुत धन्यवाद सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसपर सुन दिया हुनाले साथ दिया हुनाले तमरलाई चिउनाई कि बलाइ छ भोला 8:05 में भेट्ला। आउन रहेको नयाँ वर्ष निको सन्देश निको रविबार निको कोसेलो पोटेलो बादबर हामीलाई ल्याऊ शुभकामना छ। नमस्कार।